नमस्ते, म नवराज नेपाली तपाईको एकाडेमिक काउन्सिलर। आजको भिडियोमा हामी अस्ट्रेलियाको एजुकेसन फ्रेमवर्क, अस्ट्रेलियाको एजुकेसन लेभल सम्बन्धी जानकारी लिएर तपाईको सामु उपस्थित भइसकेका छौं। अस्ट्रेलियामा 10 वटा एजुकेसन लेभल हुन्छ, जस्तै पहिलो लेभल हो लेभल 1, त्यसपछि अर्को लेभल हो सर्टिफिकेट लेभल 2, त्यसपछि सर्टिफिकेट लेभल 3, सर्टिफिकेट 4, त्यसैगरी डिप्लोमालाई सर्टिफिकेट लेभल 5 मा पर्छ, एडभान्स डिप्लोमा सर्टिफिकेट लेभल 6 मा पर्छ, ब्याचलर्स डिग्री सर्टिफिकेट लेभल 7 मा पर्छ भने त्यसैगरी तपाईको चाहिँ ग्रेजुएट सर्टिफिकेट, ग्रेजुएट डिप्लोमा र ब्याचलर अफ अनर्स चाहिँ लेभल 8 मा पर्छ। त्यसै मास्टर बाइ रिसर्च, मास्टर अफ कोर्स वर्क, मास्टर एक्सटेन्डेड जति कोर्सहरू छन् यी लेभल 9 मा पर्छन्। त्यसैगरी PhD लेभल 10 मा पर्छ। तपाई इन्टरनेशनल स्टुडेन्ट सर्टिफिकेट 1 देखि 1 र 2 मा आउन पाउनु हुँदैन। प्राय हामी इन्टरनेशनल स्टुडेन्ट चाहिँ सर्टिफिकेट 3rd कोर्स चाहिँ प्याक डिप्लोमा सम्म अथवा सर्टिफिकेट 3, सर्टिफिकेट 4 डिप्लोमा, एडभान्स डिप्लोमा आउनु सक्नुहुन्छ यदि तपाई ब्याचलर डिग्रीमा अप्लाई गर्दै हुनुहुन्छ भने। अर्को वे हुन्छ, अर्को कोर्स प्याक गर्ने तरिका भने सर्टिफिकेट IB ब्याचलर्स डिग्रीसँग प्याक गर्न सक्नुहुन्छ। यसैगरी तपाई डाइरेक्ट ब्याचलर्स लेभलमा पनि आउन सकिन्छ। नेपालबाट जतिजना +2 पास गर्नुभएको छ उहाँहरूसँग 3टा विकल्प हुन्छ। पहिलो विकल्प सर्टिफिकेट 3rd देखि कोर्स प्याक गरेर तपाई अस्ट्रेलिया आउन सक्नुहुन्छ। अर्को कुरा तपाई डाइरेक्ट ब्याचलर डिग्रीमा नै आउन सक्नुहुन्छ र अर्को सर्टिफिकेट 4 डिप्लोमा र एडभान्स डिप्लोमा इभन ब्याचलरसम्म प्याक गरेर आउन सक्नुहुन्छ। इट डिपेन्ड्स एक्चुअली यो अस्ट्रेलियन क्वालिफिकेसन फ्रेमवर्कले तपाईको चाहिँ एकाडेमिक पर्सेन्टेज र तपाईको आइल्स को स्कोरको आधारमा कोर्स तपाईको मोडुल सेलेक्सन गर्न सक्नुहुन्छ। त्यसैगरी इफ यु हेभ अलरेडी कम्प्लिट योर ब्याचलर्स डिग्री इन नेपाल, तपाईसँग 2-3टा अप्सन हुन्छ अस्ट्रेलिया आउनको लागि। पहिलो अप्सन तपाई ग्रेजुएट सर्टिफिकेट प्लस मास्टर डिग्री प्याक गरेर आउन सक्नुहुन्छ। अर्को तपाई डाइरेक्ट मास्टर्स डिग्रीमा आउन सक्नुहुन्छ र अर्को ग्रेजुएट सर्टिफिकेट प्लस मास्टर्स प्लस मास्टर बाइ रिसर्च जुन एक्सटेन्डेड कोर्सहरू त्यसमा पनि प्याक गर्न सक्नुहुन्छ। एक्चुअली कोर्स प्याकेजिङमा चाहिँ तपाईले जब अप्लाई गर्दाखेरि तपाईको फाइनल कोर्स कुन हो, मेन प्राइमरी कुन त्यो काउन्ट हुन्छ। भोलि तपाईले भिजा एप्लिकेसन अस्ट्रेलिया हाई कमिसनमा फरवर्ड गर्दाखेरि तपाईको सर्टिफिकेट 3rd 4 डिप्लोमा र इभन ब्याचलर डिग्री प्याक गरेको छ भने तपाईको प्राइमरी कोर्स ब्याचलर डिग्री भयो, तपाईको भिजा एसेसमेन्ट ब्याचलर डिग्री अनुसार हुन्छ। यसैगरी तपाई मास्टर्स पढ्न आउने स्टुडेन्ट हुनुहुन्छ, तपाईले ग्रेजुएट सर्टिफिकेट अथवा ग्रेजुएट डिप्लोमा मास्टर्ससँग प्याक गर्नुभएको छ भने तपाईको प्राइमरी कोर्स मास्टर डिग्री हुन्छ। सो दिज आर द फ्रेमवर्क्स, यो अस्ट्रेलियाको क्वालिफिकेसन फ्रेमवर्कले भनेको कुराहरू र यो फ्रेमवर्कको रिक्वायरमेन्ट फरक हुन्छ। एक्चुअली यो जस्तो डिप्लोमा सर्टिफिकेट लेभल दिज आर द पाथवे जुन यो प्राइभेट वेट कलेजहरूले प्रोभाइड गर्छ र ब्याचलर्स मास्टर्स चाहिँ हायर एजुकेसन प्राइभेट कलेज युनिभर्सिटीहरूले प्रोभाइड गर्ने कोर्स हो। र अस्ट्रेलियाको लागि तपाईले टेफ पनि सुन्नु भएको छ। प्राय टेफले चाहिँ भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ जुन कोर्सहरू सर्टिफिकेट 1 देखि सर्टिफिकेट 4 अनि डिप्लोमा एडभान्स डिप्लोमा कोर्सहरू टेफले प्रोभाइड गर्छ र आजभोलि टेफले पनि ब्याचलर्स डिग्री पनि स्टार्ट गरिसकेको छ। यसैगरी यदि तपाई अस्ट्रेलिया आउन चाहनुहुन्छ भने तपाईले अस्ट्रेलियाको चाहिँ क्वालिफिकेसन फ्रेमवर्क बुझ्न एकदमै जरुरी छ। म कुन पोजिसनमा छु, मेरो भिजा रिस्क एसेसमेन्ट कुन लेभलमा पर्यो। अर्को एउटा कुरा तपाईले जान्न के जरुरी हुन्छ भन्दाखेरि तपाईले यदि 2टा कलेजसँग कोर्स प्याक गर्नुभएको छ, जस्तो एउटा कलेज लेभल 3 मा पर्छ, अर्को 2 मा पर्छ, तपाईको सर्टिफिकेट 4 र डिप्लोमा तपाईले एउटा लेभल 3 को कलेजमा कोर्समा इनरोल गर्नुभएको छ र ब्याचलर्स डिग्री लेभल 2 को कलेजमा गर्नुभयो भने तपाईको भिजा एसेसमेन्ट लेभल 2 अनुसार गर्छ, किनभने तपाईको प्राइमरी कोर्स लेभल 2 मा छ। र यी सम्बन्धी अझ थप जानकारीहरू तपाईलाई चाहिँ बुझ्न उत्सुकता छ, तपाई जान्न चाहनुहुन्छ, अझ डिटेलमा तपाई यो सम्बन्धी तपाईको जानकारीको लागि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले तपाईलाई एउटा सानो 1 मिनेटको फर्म उपलब्ध गराएका छौं, जस्ट 3 लाइन भरेर हामीलाई तपाईको इन्क्वायरी पठाउनुलाई हामी डेफिनेटली तपाईलाई सकेसम्म चाँडो तपाईलाई हामी चाहिँ रेस्पोन्स दिने कोसिस गर्नेछौँ। आजको लागि यति नै। थ्याङ्क यू भेरी मच।